काठमाडौँको तारेभिरमा खाल्डो खनेर पुरेको अवस्थामा मृत फेला परेकी सुषमा लामाको हत्यामा संलग्न आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले हत्यामा संलग्न 21 वर्षीय रूपिन्द्र लामालाई शुक्रबार राति पक्राउ गरेको हो। 12 कक्षामा अध्ययनरत 18 वर्षीय सुषमा लामालाई हत्या गरेर गाडेको अवस्थामा फागुन 25 प्रहरीले शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरबाट शव उत्खनन गरेको थियो। हत्या आरोपी गोकर्णेश्वर नगरपालिका 3 स्थानीय हुन्। प्रेम प्रस्ताव अस्वीकार गरेपछि आरोपीले सुषमाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले बताएका छन्। राठौरले भने आरोपीले सुषमालाई पटक पटक प्रेम प्रस्ताव राखेको खुलेको छ। सुषमा बुढा नीलकण्ठ स्थित बुढा नीलकण्ठ माविमा पढ्थिन्। विगत 8 महिनादेखि सुषमासँग एकहोरो प्रेममा परेका रूपेन्द्रले उनको हत्या गर्न 8 दिनसम्म क्याम्पस जाने बाटो ढुकेर बसेका थिए। गोकर्णेश्वर नगरपालिका 3 बुढा नीलकण्ठमा पढ्न जाने उनीसँगै अरू 2 पनि थिए। माघ 22 बिहान सुषमा एक्लै कलेज गएको अवस्थामा बाटो ढुकेर उनले हत्या गरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। सुषमालाई पछाडिको भागबाट घाँटीमा अठ्याएपछि पनि रूपेन्द्रले प्रेम प्रस्ताव गरेको अनुसन्धानमा संलग्न डिएसपी अनिल घिमिरेले बताएका छन्। घिमिरेले भने म यस्तो गर्दिन, विदेश जान्छु भनेपछि आक्रमण गरेर हत्या गरेको देखिन्छ। त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्ट अनुसार घाँटी दबाएर उनको हत्या गरेको देखिएको छ। 8 दिनदेखि सुषमा कलेज जाने बाटोमा कुरेर मौका हेरेका रूपेन्द्रले योजनाबद्ध रूपमा 4 दिन अघिदेखि झोलामा कुटो बोकेर रेकी गरेका हुन्। हत्यापछि कुटोले खाल्डो खनेर पुरेको डिएसपी घिमरेले बताएका छन्। घिमरेले भने हत्या गरेको ठाउँ भन्दा 10 मिटर तल हात बाँधेर पुरेको भेटिएको छ। मृतकको कम्मर पेटी खोलेर हातमा बाँधेको भेटिएको छ। घाँटीमा मृतककै टाईले बाँधेको अवस्थामा प्रहरीले शव उत्खनन गरेको थियो। हत्या गरेर करिब 45 मिनटमा आरोपीले शव व्यवस्थापन गरेर नजिकै रहेको घरमा फर्केका हुन्।